हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। Redmi ले आफ्नो Redmi 9 सिरीज मा चाहिँ दुईवटा नयाँ मेम्बरहरु पनि अलरेडी नै एड गरिसकेको छ, जुन चाहिँ हिजो चाहिँ अलरेडी नै मलेसिया मा चाहिँ उनीहरुले लन्च गरेका छन्, जुन Redmi 9A र Redmi 9C रहेको छ। यो भिडियो मा हामीले हेर्ने छौ Redmi 9A का चाहिँ अफिसियली कन्फिगरेशनहरु के कस्ता छन् र यसको प्राइस को बारेमा, र यो मोबाइल ला हामीले नेपाली मार्केट मा कहिले र के कति प्राइस मा चाहिँ पर्चेस गर्न सक्ने छौ भन्ने बारेमा। नमस्कार, टेक्नी यूट्यूब चैनल में यहाँलाई हार्दिक स्वागत छ। रेडमी ले आफ्नो रेडमी 9 सीरीज में चाहिँ दुईवटा नया फैमिली पनि इंट्रोडक्शन गरिसकेको छ, जुन रहेको छ रेडमी 9A र रेडमी 9C। यो दुईवटा मोबाइलहरुलाई चाहिँ उले अलरेडी नै मलेसिया र इन्डोनेसिया मा चाहिँ लन्च गरिसकेको छ। ओभरअल यदि हामीले मोबाइल को बारे में हेर्ने हो भने चाहिँ अब यो चाहिँ एउटा इन्ट्री लेभल को मोबाइल हो रेडमी को, हैन। यसको साथसाथै यिनीहरुको डिस्प्लेहरु पनि एकदमै राम्रो रहेको छ, अनुसी 5000 mAh को ब्याट्रीलाई तपाईले देख्न हुनेछ, जो बैटरी डिपार्टमेंट पनि राम्रै रहेको छ। यदि हामीले यिनीहरुको डिस्प्लेकै कुरा गर्ने हो भने 6.53 इन्च को IPS प्लस HD प्लस को यसको डिस्प्ले रहेको छ, अनुसी यसमा हामी चाहिँ वाटर ड्रप नोज लाई देख्न सक्छौं। Xiaomi या चाहिँ रेडमी कै भाषामा भने चाहिँ डट ड्रप नोच रहेको छ, जसमा हामीले चाहिँ 5 MP को सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको एपेचर f2.2 को रहेको छ। यदि हामीले यिनको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्यो भने चाहिँ पछाडिपट्टि चाहिँ एउटा मात्र क्यामेरा रहेको छ विथ फ्ल्यास LED लाइट, जुन चाहिँ 13 MP को रहेको छ, जसको एपेचर f2.2 को रहेको छ। उनीहरूले पनि सम्पूर्ण आफ्नो क्यामेराहरुमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरु चाहिँ राम्रो आउने छ। MediaTek को Helio G25 को यसको प्रोसेसर रहेको छ, अनि यो मोबाइललाई हामीले चाहिँ दुईवटा भेरिएन्समा देख्ने छौ, 2GB को RAM 32GB को स्टोरेज रहेको छ, अनि अर्को चाहिँ 3GB को RAM र 32GB को स्टोरेज को साथमा, र मलेसियामा चाहिँ उनीहरूले 2GB RAM 32GB स्टोरेज वाला चाहिँ लन्च गरेका छन्। यसको साथसाथै हामी यिनको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ 5000 mAh को ब्याट्री रहेछ, अनि रेगुलर चार्जिङ एडप्टर रहेको छ, जुन चाहिँ टाइप सी नभएकन चाहिँ माइक्रो USB टाइप रहेको छ, भने चाहिँ हामी चाहिँ 10W को चाहिँ चार्जिङ एडप्टरलाई देख्ने छौ। Redmi 9A को यदि हामी चाहिँ कनेक्टिभिटी को कुरा गर्ने हो भने चाहिँ यसमा हामीले चाहिँ USB टाइप रेगुलर माइक्रो USB टाइपलाई देख्ने छौ, 3.5 mm को हेडसेट ज्याक रहेको छ, IR ब्लास्टर रहेको छ। यसको साथसाथै हामीले चाहिँ यसमा AI फेस अनलक सिस्टमलाई पनि देख्न सक्नुहुन्छ, जो तपाईँले सजिलो तरिकाले चाहिँ दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यसको साथै हामी चाहिँ माइक्रो SD कार्डलाई पनि युज गर्न सक्नेछौँ। ओभरअल यदि हामीले रेडमी 9A को कुरा गर्यो भने चाहिँ डिजाइनमा लुक्स वाइज चाहिँ हेर्दाखेरि चाहिँ राम्रो रहेको छ, मेन फोकस यिनीहरूको प्राइस हो क्या। यदि चाहिँ प्राइस पनि राम्रो आयो भने चाहिँ यसले चाहिँ नेपाली मार्केटमा पनि एकदमै राम्रो बिजनेस ल्याउँछ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ उनीहरूले चाहिँ अलरेडी नै मलेसियामा लन्च गरिसकेका छन्, यो फर्स्ट सेल चाहिँ अब July 7 चाहिँ उनीहरूले गर्ने तयारी गरिरहेको छ, चाहिँ प्री बुकिङ चाहिँ अलरेडी नै स्टार्ट भइसकेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्यो भने चाहिँ 2GB को RAM 32GB स्टोरेज चाहिँ मलेसियामा चाहिँ मलेसिया करेन्सी अनुसार चाहिँ 359 राखेको छ, भने यदि हामीले प्लस माइनस गर्ने नेपाली मार्केटमा चाहिँ 10,150 जान्छ, तर नेपाली मार्केटमा चाहिँ 12,000 चाहिँ हामीले यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नेछौँ। यसको साथसाथै जुन हाई भेरियन्स रहेको छ 3GB RAM 32GB स्टोरेजवालालाई चाहिँ मलेसियामा चाहिँ 499 चाहिँ आउँछ भन्ने कुरा आएको छ, भने नेपाली मार्केट यदि हामीले कुरा गर्ने चाहिँ नेपालमा हामीले चाहिँ यो मोबाइललाई 15 लिएर 16,000 बिचमा चाहिँ हामीले पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, नेपालको लन्च डेटको बारेमा चाहिँ अफिसियली रुमर चाहिँ कुनै पनि यस्तो अपडेट छैन, तर चाहिँ यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ जुलाई या चाहिँ अगस्त महिनाभित्र चाहिँ हामी सायद नेपाली मार्केटमा चाहिँ रेडमी 9A चाहिँ देखिन सकिने सम्भावना रहेको छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ रेडमी 9A को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली मार्केटमा चाहिँ के कति भयो भने राम्रो बिजनेस ल्याउँछ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, तपाईँलाई चाहिँ रेडमी नोट 9A को बारेमा चाहिँ के कस्तो लाग्यो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई यति नै, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ र तपाईँले अझ पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्, त्यो
सेकेन्ड अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नुलाई, किनभने पछि नेपालमा चाहिँ कुन कुन मोबाइल एभाइलेबल छ, इन्टरनेसनल भेरिएसमा चाहिँ कुन कुन मोबाइलहरू चाहिँ हामी तयारी गरिरहेको छ, प्राइसहरूको बारेमा चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बाय बाय, टेक केयर, बाय ग्रेट एन्ड फन टाइम।